लुम्बिनी प्रदेश सरकार, तानसेन नगरपालिका र पाल्पाली ढाका सङ्घको समन्वय र सहकार्य तथा युकेएड सिपको सहयोगमा ग्रोथ फर पाल्पाली ढाका परियोजना 2076 साल 2019देखि कार्यान्वयनमा ल्याइएको छ। यो परियोजनाको मुख्य उद्देश्य स्थानीय युवावर्ग, महिला तथा पछाडि परेका वर्गको पाल्पाली ढाका उत्पादन गर्ने सिप विकास तालिम मार्फत दक्षता अभिवृद्धि गरी रोजगारीको सृजना र सुनिश्चितता प्रदान गर्नुका साथै लुम्बिनी प्रदेश र पाल्पा जिल्लाको पहिचानका रूपमा रहेको ढाका उद्योगको पुनरुत्थान, संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नु रहेको छ। नट ओन्ली इन लोकल बट अल्सो इन द ग्लोबल मार्केट। यसै विषयमा कुराकानी गर्न आज हामीमा तानसेन नगरपालिकाका नगर प्रमुखज्यू श्री अशोक कुमार शाहीज्यू, पाल्पाली ढाका सङ्घका सदस्य एवं ढाका उद्यमी सागर महर्जनज्यू र युकेएड सिपका सहयोगमा सञ्चालित यस परियोजनाका प्रोजेक्ट म्यानेजर अनुशेष रायमाझीज्यू हुनुहुन्छ। मेरो नाम अर्चना गुरुङ हो। म युकेएड सिप कार्यक्रममा चाहिँ डिरेक्टर अफ स्ट्राटेजिक कम्युनिकेसन्स, लर्निङ एन्ड इन्क्लुजन यस पदमा चाहिँ आबद्ध छु। And I'm today accompanied here by my colleague Sanjay Gewali, who is also part of UKH SEEP team as the regional manager for Province 5 or Lumbini Province. सुरुवात गर्नु पर्दाखेरि चाहिँ म ढाका उद्यमी तथा पाल्पाली ढाका सङ्घका सदस्य सागर महर्जनज्यूबाट सुरुवात गर्न चाहन्छु। सागरजी, can you tell us पाल्पाली ढाका सङ्घ र युकेएड सिपको यो सहकार्य कसरी ओरिजिन भयो? यो पार्टनरसिपको इसेन्स के हो त? र कसरी र किन ढाका उद्योग र ढाका आर्टिसन, कारिगर तथा उद्यमीका लागि चाहिँ यो परियोजनाले कस्तो किसिमको महत्त्व राख्छ? अलिकति भनिदिनुहोस् न। धन्यवाद अर्चना म्याम। यो पाल्पाली ढाका सङ्घ हजुरहरूलाई थाहा भएकै हो, यो हामी अहिले धेरै भएको छैन, यो हामी 1 वर्ष मात्रै भयो यो ढाका सङ्घ हामीले स्थापना गरेको। यसमा हामी जिल्ला पाल्पा जिल्लाभरि अवस्थित रहेका हामी विभिन्न 9वटा ढाका कारखानाहरू मिलेर हामीले यो ढाका सङ्घ हामीले खोलेका थियौँ। र यो ढाका सङ्घ खोल्ने समयमा हामी 9वटा कारखाना रहेर हामी खोलिराख्दाखेरि र त्यसमा हामी केही गर्छौँ भनेर हामीले धेरै वर्ष पछिको प्रयासमा हामीले यो ढाका सङ्घ खोलिरहेका थियौँ भने त्यही समयमा हामीसँग युकेएड सिप आएर हामीहरूसँग जोडिनु भयो। त्यो बेलामा हामीले सोचेका थिएनौँ हामी ढाका सङ्घ बिस्तारै हामी खोल्छौँ, यसलाई बिस्तारै हामी चलाउँछौँ, एकीकृत भएर केही गर्नुपर्छ भन्ने हेतुले हामीले यसलाई स्थापना गरेका थियौँ। हामी बिस्तारै हिँडिरहेको अवस्थामा हामी युकेएड सिपसँग हामी जोडिन पुग्यौँ। यसमा जोडिसकेपछि हाम्रो त्यो स्पिड, त्यो जुन रफ्तार थियो त्यो एकदमै हामीलाई बढ्यो। त्यसमा सम्पूर्ण हामीलाई त्यसमा सहयोगहरू हामीलाई युकेएड सिपबाट हामीलाई भयो, जसले गर्दा नै यो ढाका सङ्घको अहिले एउटा प्रोजेक्टको रूपमा अगाडि बढेको छ र यो एकदमै ठुलो एउटा प्रोजेक्टको रूपमा हामीले यसलाई लिएका छौँ। हामी 9वटा कारखाना मात्रैबाट बस्दाखेरि सायदै यो यति ठुलो हुँदैन थियो होला। हामी बिस्तारै हामी आफ्नो जिल्लाभित्र मात्रै हामी अवस्थित हुन्थ्यौँ होला र बिस्तारै राष्ट्रसम्म जाने भन्ने सोचले हामीले गरे तापनि यति चाँडै हुँदैन थियो होला। र युकेएड सिपसँग हामी जोडिसकेपछि अहिले यो परियोजना अन्तर्राष्ट्रिय स्तरको परियोजना जुन बनेको छ, अन्तर्राष्ट्रिय सम्ममा यसलाई पुर्याउनु पर्छ भन्ने जुन युकेएडले हामीलाई गाइड गरिदिनु भयो, त्यो अनुसार यो अहिले हामी स्थानीय सरकार तानसेन नगरपालिकासँग पनि समन्वय गरेका छौँ र प्रदेश सरकारसँग पनि हामीले समन्वय गरेका छौँ। जुन ठाउँसम्म हामीलाई पुग्नको लागि युकेएड सिपले नै हामीलाई दोहोऱ्याएर अहिले प्रदेश स्तरसम्म हामी पुगेका छौँ र यसलाई नै अब बिस्तारै हामी अन्तर्राष्ट्रिय बजारीकरण पनि गर्नुपर्छ भनेर युकेएड सिपको सहयोगमा हामी लेभल स्टेप भन्ने संस्थासँग पनि हामीले काम सुरु गरेका छौँ, जसले गर्दाखेरि अहिले बजारीकरणका लागि उहाँहरूले हामीलाई सहयोग गरिदिनु भएको छ। अन्तर्राष्ट्रिय बजारीकरणको लागि भने अहिले राष्ट्रिय स्तरको लागि पनि हामीले
ब्रान्ड एउटा चाहिँ ट्रेडमार्क हामीले लिनुपर्छ भनेर त्यसमा पनि हाम्रो काम भइरहेको छ र यो पालपाली ढाका सङ्घ जुन उद्देश्यले खुलेको थियो त्यो उद्देश्यमा युके एड सिपसँग हामी जोडिसकेपछि अझ त्यसलाई बृहत बनाएर यसलाई जिल्लाको होइन, यसलाई प्रदेशको होइन, यसलाई राष्ट्रको होइन, यसलाई अन्तर्राष्ट्रिय बजारसम्म यसलाई हामी पुर्याउनु पर्छ भन्ने जुन उहाँहरूले हामीलाई एउटा कन्सेप्टहरू हामीलाई उहाँ अवधारणाहरू दिनुभएको छ त्यो अनुसारै हामी अहिले अगाडि बढेर यसमा मूलतः हामी कहाँ काम गर्ने हामी कहाँ महिलाहरू धेरै हुनुहुन्छ, महिलाहरूलाई हामी रोजगार दिने र त्यति मात्रै होइन यो ढाका कारखाना सञ्चालन गर्नका लागि आवश्यक पर्ने कच्चा पदार्थ धागो जुन हामीलाई उपलब्ध त्यति सहज रूपमा भएको थिएन त्यो उपलब्ध गराउनको लागि युके एड सिपले पहल गरेर जुन नेपालमा अवस्थित नेपाल यान म्यानुफ्याक्चर एसोसिएसन संस्थासँग पनि उहाँहरू मार्फत हामीलाई सम्झौता गराइदिनु भएको छ जसले गर्दा अहिले कच्चा पदार्थहरू सहज रूपमा हामीले पाएका छौँ भने हामीसँग तालिम गरिसक्नु भएका जो तालिम लिइसक्नु भएकोहरूले हामी कहाँ फ्याक्ट्रीमा काम गर्नुहुन्छ, कारखानामा काम गर्नुहुन्छ भने हामी उहाँहरूलाई कारखानामा काम दिने र त्यति मात्र होइन उहाँहरू आफै आफ्नो कारखानाको मालिक बन्छु भनेर जसले आँट गर्नुहुन्छ त्यस्ताहरूका लागि नेपाल एनएमबी ब्याङ्कसँग हामीले सम्झौता जुन भइसकेको छ उहाँहरू मार्फत उहाँहरूलाई हामी लोन सहज रूपमा हामी उपलब्ध गराएर उहाँहरू घरमै बसेर आफ्नो कारखानाको आफै मालिक भएर र उहाँहरूलाई हामी बजारीकरणका लागि पालपाली ढाका सङ्घ मार्फत हामीले उहाँहरूको सामान खरिद गर्दै र त्यसलाई हामी बजारीकरण गर्छौँ भनेर यो परियोजनालाई अहिले हामीले त्यसरी अगाडि बढिरहेका छौँ। धन्यवाद। हजुर, धन्यवाद सागरजी। यहाँनिर चाहिँ म यस परियोजनाको प्रोजेक्ट म्यानेजरका रूपमा रहनुभएका हाम्रो अनुशेष रायमाझीजीलाई पनि जोड्न चाहन्छु। अनुशेषजी चाहिँ 9वटा ढाका उद्योगसँग नजिकै मिलेर कार्य गरिरहनु भएको छ। यहाँको ग्राउन्ड एक्सपिरियन्सको आधारमा भन्नुपर्दा आजको दिनसम्म आइपुग्दा वाट हैज दिस पार्टनरशिप transpired really in terms of key activities and impact, and what do you think has been the most critical to generate the results? हजुर, धन्यवाद अर्चना म्याम हजुरलाई। यो परियोजनाको मुख्य एचिभमेन्टहरूको कुरा गर्नुपर्दा अहिलेसम्मको एचिभमेन्टहरूको कुरा गर्नुपर्दा चाहिँ अहिलेसम्म हामीले 148 जनालाई 3 महिने ढाका बुनकर तालिम दिन सफल भएका छौँ, जुन मध्ये चाहिँ 97% चाहिँ महिला हुनुहुन्छ भने 82% चाहिँ ड्याग्सहरू हुनुहुन्छ र 67% चाहिँ युथ हुनुहुन्छ। 148 जना मध्ये पनि 142 जना जो तालिम सकाएर बसिसक्नु भएको छ उहाँहरूले अहिले विभिन्न कारखानाहरूमा काम गरिराख्नु भएको छ भने 6 जनाले चाहिँ आफ्नै कारखाना स्थापना गरी अरूलाई पनि रोजगारी दिइराख्नु भएको अवस्था छ। ट्रेनिङ बाहेकको कुरा गर्दाखेरि हामीले यो परियोजना सुरु भएदेखि अहिलेसम्म चाहिँ हामीले 2टा बन्द भइसकेका ढाका कारखानाहरूलाई पुनरुत्थान गरी अहिले चाहिँ उहाँहरू आफ्नो फुल क्यापेसिटीमा चलिराख्नु भएको छ र जो ट्रेनिङ सकाएर बसिराख्नु भएको 4 जनाले चाहिँ नयाँ कारखाना स्थापना गरी अरूलाई रोजगार दिइराख्नु भएको छ भने 2 जनाले चाहिँ आफ्नो घरमा एउटा तान राखेर अहिले बुनिराख्नु भएको अवस्था छ। त्यो सँगसँगै जुन पहिला हाम्रो कारखानाहरूको अवस्था वर्किङ इन्भाइरोमेन्ट अवस्था थियो त्यो चाहिँ हामीले अहिले पनि देख्न सक्छौँ कि त्यसमा एकदम धेरै नै सुधार भएको छ। जस्तै स्यानिटेसनको कुरा गर्दा वर्कप्लेस सेफ्टी, फायर सेफ्टी, सेफगार्डिङको कुराहरूमा चाहिँ हामीले धेरै सुधार गरिरहेका छौँ र जुन हाम्रो यो ज्याला वेज रेटको कुरा छ यसमा पनि हामीले गभर्नमेन्ट मिनिमम वेज मिट गर्ने गरेर एउटा अध्ययन पनि गरिसकेका छौँ र त्यो सँगसँगै हामी अब ज्याला गभर्नमेन्ट मिनिमम वेज अन्तर्गत चाहिँ इम्प्लिमेन्टेसनको पाटोमा अहिले हामी छौँ। त्यो सँगसँगै जुन ढाकाको कपडा र प्रोडक्टहरूमा जुन सुधार आएको छ त्यो चाहिँ एकदम उल्लेखनीय सुधार आएको छ। त्यसमा चाहिँ अहिले हामी प्योर कटन युज गरेर ढाका फेब्रिकहरू बनाइरहेका छौँ। त्यसले गर्दा पनि यसको क्वालिटी ढाकाको क्वालिटी चाहिँ एकदम
राम्रो पहिलाको तुलनामा एकदम राम्रो आइरहेको छ। त्यो सँगसँगै जसरी अघि सागर सरले नेपाल धागो उत्पादक सङ्घसँग हामी जोडिएका छौँ भन्नुभयो, त्यो लगायत अरू पनि धेरै धागो सप्लायरहरूसँग हामी जोडिएका छौँ र बजारको कुरा गर्दाखेरि हामी विभिन्न सप्लायरहरू, विभिन्न बायरहरूसँग र विभिन्न अनलाइन प्लेटफर्महरूसँग पनि हामी जोडिएका छौँ र अहिले हामी चाहिँ इन्टरनेसनल डिजाइनरहरूसँग पनि काम गरिरहेका छौँ। पालपाली ढाकाको एउटा नयाँ इन्टरनेसनल मार्केटको लागि एउटा नयाँ प्रोडक्टको जुन अहिले रिसर्च र डेभलपमेन्ट प्रोसेस भइरहेको छ, त्यो पनि एकदम छिटै नै बजारमा आउने अवस्था छ। त्यो सँगसँगै जुन लेभल स्टेपले चाहिँ इन्टरनेसनल मार्केट रिसर्च र फेयर ट्रेड स्ट्यान्डर्ड डेभलपमेन्टमा चाहिँ हामीलाई जुन अहिले सहयोग गरिराख्नु भएको छ, त्यो पनि एउटा यो ढाका क्षेत्रको लागि एकदम उदाहरणीय काम नै भइरहेको छ यसमा। अनि ब्रान्डिङ र मार्केटिङको लागि, ब्रान्डिङ ट्रेडमार्क रजिस्ट्रेसनको लागि चाहिँ हामीले प्रोफेसनलहरूसँग नै काम गरेर पालपाली ढाकालाई चाहिँ एउटा इन्टरनेसनल ब्रान्ड बनाउनु पर्छ भनेर हामी त्यसमा अहिले लागिरहेका छौँ। त्यो सँगसँगै अब मुख्य गरेर हाम्रो जुन यो पालपाली ढाका सङ्घको मेम्बरहरूको जुन मोटिभेसन छ, जुन इच्छा शक्ति छ, त्यो सँगसँगै युकेएड सिप र हाम्रो लुम्बिनी प्रदेश सरकार सँगसँगै अरू तानसेन नगरपालिका जस्ता स्टेक होल्डरहरूको सपोर्ट र यो ढाका क्षेत्रको इन्ट्रेस्टको एकदम रेस्पेक्टेबल छ। त्यो नै एउटा मुख्य कारण पनि हो जसले गर्दा चाहिँ हामीले अहिलेसम्म यस्तो राम्रो आउटकमहरू जुन अहिले पाएका छौँ। त्यो बाहेक चाहिँ हाम्रो जुन युकेएड सिपको हाम्रो गाइडेन्स छ, यो प्रोजेक्टमा रेगुलर सपोर्ट छ, त्यो सँगसँगै लेभल स्टेपको जुन यो इन्टरनेसनल मार्केट रिसर्च, फेयर ट्रेड स्ट्यान्डर्ड डेभलपमेन्ट र मार्केटिङमा जुन काम भइरहेको छ, त्यसले पनि हामीलाई यो आउटकम जेनेरेट गर्नमा एकदम मद्दत पुर्याइरहेको छ। जुन हामी अहिले जति स्पिडमा जानुपर्ने थियो त्यो चाहिँ कोभिड-19 को कारणले गर्दाखेरि हामीलाई अलिकति पछाडि सारे पनि हामी यो प्रोजेक्ट एकदम सक्सेस बनाउनलाई हामी एकदम मोटिभेटेड छौँ र एकदम इच्छुक पनि छौँ। यो भनेको पालपाली ढाकाको लागि एउटा न्यू एरा, एउटा नयाँ युगको रूपमा हामी अहिले लिइरहेका छौँ। हस्, धन्यवाद अर्चना। Hazur, thank you, Anuseshji, for highlighting the key results and potential of this project. यहाँनिर चाहिँ म मेरो कलिग सञ्जय गेवालीजीलाई जोड्न चाहन्छु। सञ्जयजी चाहिँ युकेएड सिपको रिजनल म्यानेजर हुनुहुन्छ र लुम्बिनी प्रदेशमा नै आधारित हुनुहुन्छ अहिले, र पालपाली ढाका सङ्घ, प्रदेश सरकार तथा वाइडर स्टेक होल्डर सरकारवालाहरूसँग चाहिँ आबद्ध भएर यस परियोजनालाई सघाइरहनु भएको छ। सञ्जयजी, could you tell us प्रदेश सरकार र स्थानीय सरकारसँगको सहकार्य कसरी भइरहेको छ यस कार्यक्रम मार्फत, र यी सहकार्यले के कस्तो अर्थ राख्छ त यो उद्योग तथा पाल्पाको लागि पनि? धन्यवाद अर्चनाजी। यो जुन परियोजना अहिले कार्यान्वयनमा रहेको छ, यो चाहिँ प्रदेश सरकार, तानसेन नगरपालिका र पालपाली ढाका सङ्घ, यसको चाहिँ साझा परियोजनाको रूपमा रहेको छ। र यो परियोजनाको तर्जुमाको चरणदेखि नै प्रदेश सरकार, स्थानीय सरकार र अन्य सरकारवालाहरूसँग घनीभूत रूपमा छलफल भई यो परियोजना चाहिँ तयार गरिएको हो। र विशेष गरेर यसको जुन समुद्घाटन कार्यक्रममा यो हामीले तानसेन नगरपालिकामा मुख्यमन्त्रीज्यू, माननीय मुख्यमन्त्रीज्यूकै प्रमुख आतिथ्यमा हामीले सम्पन्न गर्न सकेका थियौँ। र यो परियोजनामा प्रदेश सरकारले विगत 2 आर्थिक वर्षदेखि निरन्तर रूपमा आफ्नो वार्षिक नीति, बजेट तथा कार्यक्रममा पालपाली ढाकाको प्रबन्धनका लागि विभिन्न कार्यक्रमहरू पनि समावेश गर्दै आइरहेको छ। र आगामी आर्थिक वर्षको नीति, बजेट तथा कार्यक्रममा पनि ढाकालाई पाल्पा जिल्लाको, लुम्बिनी प्रदेशको पहिचानका रूपमा यसले राखेर आफ्नो चाहिँ कार्यक्रमहरू अगाडि बढाएको अवस्था छ। र जुन एउटा प्रदेश सरकारको सिप विकास र दक्षता अभिवृद्धिका माध्यमबाट जुन एउटा चाहिँ रोजगारीको सिर्जना गर्ने, बेरोजगारीको चाहिँ समस्यालाई न्यूनीकरण गर्ने र तानसेन नगरपालिकाले जुन एउटा आफ्नो पहिचानका रूपमा रहेको यो ढाका प्रबन्धनका लागि
जुन एउटा चाहिँ लक्ष्य उद्देश्यहरू लिएको छ त्यसलाई चाहिँ यो परियोजनाले निश्चय पनि सहयोग गरेको चाहिँ हामीले चाहिँ अनुभूत गरेका छौँ र आज हामीमाझ चाहिँ तानसेन नगरपालिकाका नगर प्रमुख श्री अशोक कुमार शाही ज्यू हुनुहुन्छ। उहाँको गरिमामय उपस्थिति रहेको छ र स्थानीय सरकारबाट यो परियोजनाका निम्ति सुरुका दिनदेखि नै एकदमै उत्साहजनक चाहिँ सहयोग सहभागिता रहँदै आएको छ र चाहिँ मैले संक्षिप्त रूपमा यहाँ भन्नुपर्दा प्रदेश सरकार स्थानीय सरकार को सहयोग र सहकार्य र साझेदारी का कारण नै आज यो परियोजना यहाँसम्म आइपुगेको हो र एउटा चाहिँ सन्देश यसले के पनि दिन खोजिरहेको छ भन्दाखेरि सार्वजनिक क्षेत्र र निजी क्षेत्र सँगसँगै आएर साझेदारीमा काम गर्दाखेरि त्यसले निश्चय नै उत्साहजनक नतिजा लिएर आउन सक्छ र चाहिँ कार्यक्रमको प्रभावकारिता पनि उपलब्धिमूलक हुन्छ, बढी प्रभावकारिता हुन्छ भन्ने एउटा चाहिँ सन्देश दिएको पनि मैले महसुस गरेको छु। धन्यवाद अर्चनाजी। हजुर, धन्यवाद सञ्जयजी। तानसेन नगरपालिका अझ विशेष गरेर नगर प्रमुख अशोक कुमार शाहीज्यूको नै नेतृत्वमा र पहलमा यो परियोजना आजको दिनसम्म आइपुगेको छ। पालपाली ढाका उद्योगको पुनरुत्थान र प्रवर्धनमा चाहिँ नगर प्रमुखज्यूको प्यासन र डेडिकेसन चाहिँ हामीले पनि विटनेस गर्ने मौका पाएका छौँ। म नगर प्रमुखज्यूलाई नै यहाँ जोड्न चाहन्छु। पहिले त हजुरले समय मिलाएर उपस्थित भइदिनु भएकोमा धन्यवाद। नगर प्रमुखज्यू, यहाँले चाहिँ यो परियोजनाको प्रभाव कस्तो पाउनु भएको छ त र स्थानीय सरकार र स्थानीय सरकारका रूपमा ढाका उद्योगको संरक्षण र सम्वर्धनका लागि नगरपालिकाको आगामी नीति तथा कार्यक्रमहरू के छन् त? हामीलाई अलिकति प्रश्न पारिदिनुहोस् न। धन्यवाद, नमस्कार। यो कार्यक्रममा म मेरो भनाइ राख्नुभन्दा अगाडि सबैभन्दा पहिला म युकेएड र सिपलाई धन्यवाद दिन चाहन्छु र सँगसँगै यो जुन कन्सेप्ट छ त्यसलाई हामी रूपान्तरण गर्ने सवालमा, व्यवहारमा लाने सवालमा सञ्जयजीले जुन दौडधुप गर्यो म अहिले पनि सम्झिरहेको छु। र अहिले हामी वास्तवमा यो पालपाली ढाका उद्योग भनेको एउटा डाइङ स्टेजमा थियो, लगभग लोप हुने अवस्थामा थियो। हामी चिन्तित थियौँ कहीँ कतै यो हाम्रो इन्डिजिनियस नलेज हो एक किसिमको, यसलाई अलिकति परिष्कृत गरेर स्टार्ट गरेको, यो उत्पादन सँगसँगै हाम्रो पहिचान पनि गुम्ने हो कि भन्ने चिन्तामा थियौँ र हामीले कार्यक्रमहरू बनाउने तर त्यसलाई अगाडि बढाउने कसरी, कहाँबाट गर्ने, कसरी गर्ने भन्ने हाम्रो चिन्ताको विषय थियो। हामीले वे आउट पाएका थिएनौँ। यो बिचमा जुन अब यो युकेएड र सिप चाहिँ हामीसँग जोडिन पुग्यो, त्यसले हामी चाहिँ एउटा छलफल गरेर एउटा बाटो निकाल्ने अवसर पायौँ र यसबाट हामीले प्रदेश सरकार र सङ्घलाई समेत हामी चाहिँ यो कन्सेप्टमा चाहिँ हामी एउटा कन्भिन्स गर्न सक्ने अवस्था रह्यो। र अहिले आउँदाखेरि छोटै अवधिमा के देखिएको छ भने यो एउटा चाहिँ फेरि एउटा रिभाइभ भएर पाल्पाको पहिचान मात्र होइन, यो लुम्बिनी प्रदेश र नेपालकै पहिचानको रूपमा एउटा स्थापित हुन सक्ने अवस्था रहेको छ। र यसलाई के छ भने हाम्रो एउटा वस्तु उत्पादन मात्रै नभइकन मान्छेको जीवनशैलीको रूपमा, मान्छेको एउटा लोकल आर्टको रूपमा पनि गइरहेको छ। अहिले म चाहिँ पालपाली ढाका सङ्घलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो उद्योग, यो उत्पादन, यो सिपलाई घर घरमै पुर्याउने होइन, हरेक महिलाहरू, हरेक पुरुषहरू जो रोजगारसँग जोडिन चाहन्छन् उहाँहरूसँग पुर्याउने, ताकि उहाँहरूको जनजीवनमा पनि अलिकति यसले असर गर्न सकोस्। यो यस्तो भयो भनेदेखि हाम्रो यो परम्परालाई कायम गर्न सकिन्छ भन्ने उहाँहरूको जुन अठोट छ, यसले गर्दाखेरि अहिले धेरै मान्छेहरूले यसलाई चाहिँ अँगालिसकेको अवस्था छ र अब यसले चाहिँ आफ्नो स्पिड अप गरेको मैले महसुस गरेको छु। र यहाँलाई संयोगवश आज जुन बैठक छ, आजै पनि हामीले पालपाली समाज पोखरामा एउटा आउटलेट स्थापना गर्ने, किन पोखरामा नेपालको सबैभन्दा बेसी पर्यटक आउने ठाउँ मध्ये पर्छ। त्यहाँबाट अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यसको पहिचानलाई अगाडि लान सकिन्छ भनेर अहिले तानसेन नगरपालिकाको रोभरमा पालपाल ढाका सङ्घ र पालपाली समाज पोखराको बिचमा एउटा एग्रिमेन्ट हुँदैछ। यसको मुख्य उद्देश्य भनेको नि पोखरामा रहेर विश्वभरि यसको पहिचानलाई चाहिँ फैल्याउने कुरा हो। सँगसँगै अहिले तानसेन नगरपालिकाले पनि हामीले युवा स्वरोजगार र महिला स्वावलम्बी कार्यक्रम मार्फत अझ यसलाई घर घरसम्म पुर्याउनु पर्छ। यसको चाहिँ
पेटेन्ट राइट पनि यहाँका उद्योगीहरूले पाउनुपर्छ, किनभने यो चाहिँ हाम्रो यहाँको इन्डिजिनियस नलेज हो। यसमा केही फेरबदल मात्रै गरेको र हामी अहिले पाल्पाली ढाकासँग सँगसँग मिलेर यो रूपमा रूपान्तरण गर्नुभन्दा अगाडि कस्तो किसिमको उत्पादन गर्थ्यो त यहाँका हाम्रा हिजोका पाल्पाली दाजुभाइ दिदीबहिनीहरू अथवा आमा बुवाहरूले कस्तो उत्पादन गर्थ्यो, त्यो कुरालाई पनि हामी रिभाइभ गर्न खोजिरहेका छौँ। र सम्भव भयो भने एउटा हाम्रो आफ्नै किसिमको पहिचान सहितको एउटा ढाकाको एउटा चाहिँ हामीले सङ्ग्रहालय जस्तै हामी कुन यहाँसम्म आइपुग्यो भनेर चाहिँ बाहिरका मान्छेहरूले पनि यसबाट जान्न पाओस् र भावी पुस्ताले पनि हाम्रा पुर्खाहरूले कसरी यो कुरालाई अहिलेको स्थितिसम्म ल्याएको थियो भन्ने कुरा जान्न पाओस् भन्ने कुरा हाम्रो रहेको छ। र हामी अहिले सिङ्गो नगरपालिका, हाम्रो कार्यपालिका, नगर यो परिषद सबै हामी के कुरामा चाहिँ विश्वस्त छौँ भने अब हामी यसलाई चाहिँ अगाडि बढाउनु पर्छ। बढाउने सवालमा हाम्रो यो पहिलो प्राथमिकता हुनुपर्छ र हामीले आवश्यकता पर्यो भने नीतिगत निर्णय गरेर प्रत्येक कार्यालयहरूमा, विद्यालयहरूमा पनि यसलाई प्रयोग गर्ने एउटा संस्कारको एउटा चाहिँ विकास गर्नुपर्छ भन्ने मान्यतामा हामी रहेका छौँ र त्यही दिशामा अगाडि बढिरहेका छौँ। यहाँका सबै उद्यमीहरू अहिले उत्साहित हुनुहुन्छ। यो उत्साहलाई चाहिँ अब सेलाउन नदिएर लान सकियो भने यसले एउटा नेप्लिज ब्रान्डको रूपमा स्थापित गर्न सकिन्छ भने तानसेन नगरपालिकाको मान्यता रहेको छ। यही कुरा यहाँहरू समक्षमा राखेँ र यो अवसर दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। नमस्कार। हजुर, धेरै धेरै धन्यवाद नगर प्रमुखज्यू। यहाँको उपस्थितिका लागि पनि र पाल्पाली ढाका उद्योगलाई चाहिँ रिभाइभ गर्ने जुन यहाँको लिडरसिपमा जुन एकदमै पहल कदमी भएको छ, स्ट्राटेजिक स्टेप्सहरू लिएको छ र डेडिकेसन जुन देखिएको छ त्यसको लागि पनि साँच्चै नै पाल्पा जिल्ला र ढाका भनेको एकअर्काको पर्यायवाची शब्द जस्तै नै हुन्। ढाकाको प्रवर्धनसँग धेरै मानिसको एस्पिरेसनहरू जोडिएको छ। यसको पहिचानकै हिसाबले पनि यो प्रडक्ट चाहिँ आफैमा निकै युनिक छ र सबैको एटलिस्ट हामी नेपालीहरूको लागि त निकै प्यारो पनि छ। यति भन्दै चाहिँ आज हामीसँग जोडिनु भएको सबैजनालाई म एकदमै धन्यवाद दिन चाहन्छु र आजको यस हाम्रो सानो छलफल चाहिँ यही टुङ्गाउन चाहन्छु। हजुर, धन्यवाद सबैजनालाई। नमस्कार। धन्यवाद।